हाम्रो प्रतिबद्धता शिक्षामा गुणस्तरीयता जीवनमा सुन्दरता भन्ने सन्देश बोकेको काठमाडौँको गोलढुङ्गा सुन्दरबस्तीमा अवस्थित सृजना ज्ञानसागर हाई स्कूलले सृजना ज्ञानसागर मेला 2018 भव्य रूपमा सम्पन्न गरेको छ। दुई दिनसम्म चलेको सो मेला अन्तर्गत पहिलो दिन शैक्षिक मेलाको कार्यक्रम रहेको थियो भने दोस्रो दिन अभिभावक दिवस विविध मनोरञ्जनात्मक कार्यक्रमको आयोजनाका साथ मनाइएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लोकनाथ दाहालको सभापतित्वमा सम्पन्न सो कार्यक्रममा प्रमुख अतिथिका लागि डाक्टर चिन्तामणि योगीको उपस्थिति रहेको थियो। शैक्षिक मेलाको पहिलो दिन विद्यार्थीहरूले सृजना गरेका विज्ञान, वातावरण र कलासँग सम्बन्धित विविध शैक्षिक सामग्रीहरू प्रदर्शनमा राखेका थिए। मेला अवलोकनका लागि आसपासका विद्यार्थीहरू, अभिभावकहरू र अन्य विद्यालयका शिक्षकहरू आदिको पनि व्यापक सहभागिता रहेको थियो। शैक्षिक मेला कार्यक्रमबारे बोल्दै विद्यालयका प्रिन्सिपल राजेन्द्र फुयालले विद्यार्थीभित्र लुकेको प्रतिभालाई बाहिर निकाल्ने उद्देश्यले सो शैक्षिक प्रदर्शनी मेलाको आयोजना गरिएको बताउनुभयो। यो क्रियाकलापले हामीलाई के विश्वास छ भने भोलिका दिनहरूमा विद्यार्थीहरूले आफूभित्र रहेको प्रतिभालाई कसरी प्रस्फुटित गर्न सक्दा रहेछन् भन्ने कुरो आजको एक्जिबिसनले प्रस्तुत गरेको छ। यो एक्जिबिसन थ्रुबाट, यस शैक्षिक प्रदर्शनी थ्रुबाट हामीले के गर्दैछौँ भने विद्यार्थीभित्र लुकेका प्रतिभाहरूलाई बाहिर निकाल्ने कामको लागि प्रयास गर्दैछौँ। र यस्तो खालको प्रोग्रामहरूले हामीलाई जहिले पनि विद्यार्थीहरूको मनोबल उच्च बनाउने कुराहरूमा र विद्यार्थीहरूको एकाडेमिक मात्रै होइन उसको प्र्याक्टिकल र क्वालिटेट एजुकेसन के हो भन्ने कुराहरूमा यसलाई प्रमाणित गराउनको निम्ति, यसलाई अगाडि बढाउनको निम्ति यो एक्जिबिसनको महत्त्वपूर्ण आयोजना गरिएको र यसमा हामी पूर्ण रूपमा सफल भएको लाग्दछ। अभिभावक दिवस कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि डाक्टर चिन्तामणि योगीले आजको परिप्रेक्ष्यमा शिक्षाका साथ चरित्रवान नागरिक बन्न पनि सक्नुपर्ने बताउनुभयो। आफूलाई चिन्न सक्ने बनाउने, नेपाललाई माया गर्न सिकाउने विद्यार्थीको आवश्यकता रहेको बताउनुभयो। महाप्रभुको नेपालको कहानी सुनाउनुहोस्। बच्चा बच्चीलाई नेपाललाई माया गर्ने सच्चा नेपाली बनाउनुहोस्। होइन भने शिक्षा भनेको राम्रा कुरा सिक, नराम्रा कुरा छ्या। राम्रा कुरा सिक, नराम्रा कुरा छ्या। शिक्षा आजभोलिका बच्चा बच्चीहरू सिर्जना स्कुल छाडेर आजभोलिका बच्चा बच्चीहरू नराम्रा कुरा सिक, राम्रा कुरा छ। नराम्रा कुरा सिक, राम्रा कुरा छ। यानि कि अहिलेको समय बच्चाले म्याथ्समा 90 ल्याएर 95 ल्याएर पिर नमान्नु होला। बच्चाले इङ्ग्लिसमा ओभर 80 ल्याएर पिर नमान्नु होला। बच्चाले नेपालीमा ओभर 75 ल्याएर पिर नमान्नु होला। तर तपाईँको बच्चा अनह्याप्पी छ भने पिर मान्नु होला। सो अभिभावक दिवस कार्यक्रममा अमेरिकी नागरिक एलिसनले हिन्दू धर्मका केही स्लोगनहरू वाचन गरी कार्यक्रमको रौनकता बढाउनु भएको थियो। ॐ नमः शिवाय, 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 ॐ नमः शिवाय। कार्यक्रममा आफ्नो मन्तव्य राख्दै विद्यालयका प्रिन्सिपल राजेन्द्र प्रसाद भुइँले हाम्रो धर्म, संस्कृति, मूल्य मान्यता आदि कुरालाई आध्यात्मिक सँगसँगै लानुपर्ने तथा सृजना ज्ञान सागरले शिक्षाका चारवटा पाटाहरूलाई विशेष गरी पछ्याउँदै आएको बताउनुभयो। विद्यालयमा विद्यार्थीहरूको उत्थान, प्रगति र उनीहरूको गुणस्तर नै सबभन्दा महत्त्वपूर्ण पाटो हुन्छ। विद्यालयमा एउटा एकाडेमिक एक्सिलेन्सका कुराहरूलाई मात्रै भन्नाले हामी यसको स्किल डेभलपमेन्ट र क्यारेक्टर फर्मेसनसँग पनि हामीले जोडेका हुन्छौँ। र त्यो स्किल डेभलपमेन्ट र क्यारेक्टर फर्मेसन पाठ्यक्रममा भएका कुराहरू त शिक्षकले सजिलै जहाँ पनि जसरी पनि पढाइदिएको हुन्छ
तर त्यसलाई व्यवहारिक ज्ञान दिनको निम्ति उच्च रूपमा उसलाई व्यवहारिक रूपमा अगाडि बढाउनु यस्ता खालका कार्यक्रमको अत्यन्तै आवश्यक हुन्छ जुन हाम्रो विद्यालयले अतिरिक्त क्रियाकलापमा विशेष महत्त्व दिएको छ र विद्यार्थीभित्र रहेको जुन अन्तर जुन चाहिँ क्षमता छ जुन प्रस्फुटन छ त्यसलाई बाहिर निकाल्नको निम्ति हाम्रो विद्यालयले हर वेबाट त्यस्ता खालका व्यक्तित्व मगाएर हुन्छ कि त्यस्ता खालका प्रोफेसनल मान्छेलाई यहाँ राखेर हुन्छ कि उनीहरूलाई त्यसमा अवसर प्रदान गरेर हुन्छ कि र जस्तो हिजो र आज हामीले यहाँ चाहिँ शैक्षिक प्रदर्शनी गऱ्यौँ शैक्षिक प्रदर्शनी आर्ट एन्ड क्राफ्ट कलाहरू यो इन्भाइरोमेन्टसँग रिलेटेड अकुपेसनसँग रिलेटेड साइन्ससँग विषय रिलेटेड एक्जिबिसन गरेर हिजो पनि ठुलो 600-700 बढी प्यारेन्ट्सहरूले त्यसलाई अवलोकन गरेर अत्यन्तै हात्ती भएर जानुभयो आज पनि हामीले यस प्यारेन्ट्स डे मार्फत उनीहरूको गीत उनीहरूको सङ्गीत उनीहरूको नाच जुन चाहिँ जिल्ला लेभलमा गएर पनि फर्स्ट सेकेन्ड थर्ड भएर पुरस्कृत भएर आएका डान्सरहरूलाई हामीले देखायौँ जसले गर्दा उनीहरूले आफ्नो अभिभावकको सामुन्ने समाजको सामुन्ने आफूभित्र लुकेको कुराहरूलाई बाहिर निकाल्नको निमित्त उनीहरूलाई चाहिँ अरू बढी हौसला भयो सजिएको मञ्चमा ससाना बालबालिकाको प्रस्तुतिले कार्यक्रम निकै आकर्षक बनेको थियो Thank you.